रङ लेनबाट हुइकिएको प्रचण्डको सवारीले जब सही बाटोमा आएको हात्ती गाडीलाई ठक्कर दियो। यो दृश्य हेर्नुहोस्। यो आइतबार अपराह्न ललितपुरको 7 बाटो नजिकै भएको घटना हो। कार्यालय समय नजिकै गर्दा चक्रपथ व्यस्त थियो। अघिपछि प्रहरीका स्कर्टिङ गाडी सहित पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष ग्वारको तिरबाट बल्खुतर्फ कुदिरहेका थिए। सातो बाटो चोकबाट बायाँ लेनका लागि रातो बत्ती बलेको थियो। सबै गाडी रातो बत्ती बलेसँगै रोकिएका थिए। दायाँ तर्फको सडकमा सवारी साधन आफ्नै लेनमा कुदिरहेका थिए, तर आफ्नो लेनमा रातो बत्ती बलेका कारण रोकिन पर्ने भएपछि यो सवारी लेन क्रस गर्दै विपरीत लेनमा हुइकियो। यो सवारी पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको थियो। त्यही बेला आफ्नै लेनमा आएको हात्ती गाडीलाई प्रचण्डलाई स्कर्टिङ गरिरहेको प्रहरीको गाडीले यसरी ठक्कर दियो। प्रचण्ड सवार गाडी प्रहरीको गाडीसँग झण्डै ठोकियो। यो दृश्य फेरि हेर्नुहोस्। यो चोकमा रातो बत्ती मलाई चाहिँ नि साह्रै नराम्रो लाग्यो के ट्राफिक नियम चाहिँ नि सामान्य नागरिकको लागि मात्र बनाएको हो त? के मन्त्रीहरूलाई ट्राफिक नियम पालना गर्नुपर्ने जरुरी छैन? तपाईँलाई के लाग्छ? आफ्नो कमेन्टमा भन्नु होला है। र जति सक्दो यो भिडियोलाई चाहिँ नि सेयर गर्नु होला।